आजको क्लासमा मैले तपाईँहरूलाई हिब्रो ल्याङ्ग्वेज सम्बन्धी कलर्स यानि कि चेवा हिब्रोमा भन्दाखेरि र नेपालीमा भन्दाखेरि रङहरू रङहरूलाई हिब्रोमा कसरी भन्ने होइन उच्चारण कसरी गर्ने र कपडाहरूको बारेमा भन्न जाँदैछु। आशा गर्दछु मैले भनेको कुराहरू हजुरहरूले नोट गरेर टिप्नुहुनेछ, सुन्नुहुनेछ र याद गरेर राख्नुहुनेछ। है त म तपाईँहरूलाई फर्स्टमा नेपालीमा भन्छु, त्यसपछि हिब्रोमा त्यसपछि इङ्ग्लिसमा भन्छु, त्यसपछि भने म तपाईँहरूलाई लास्टमा चाहिँ हिब्रोमा भन्न जाँदैछु। है त रङ वान नम्बर भन्यो, रङ यानि कि रङ यानि कि इङ्ग्लिसमा भन्दाखेरि कलर, इङ्ग्लिसमा भन्दाखेरि कलर्स है कलर, हिब्रोमा भन्दाखेरि हिब्रोमा चेवा चेवा हिब्रोमा है यो चाहिँ हिब्रोमा चाहिँ चेवा भनेर भन्ने गरिन्छ। रङलाई इङ्ग्लिसमा कलर, हिब्रोमा चेवा। अब हामी सुनौँ है त के रहेछ। हरियो हरियो इङ्ग्लिसमा भन्दाखेरि ग्रिन, हिब्रोमा त्यसैलाई येरोक भन्ने गरिन्छ है येरोक। अब अर्को रह्यो सुनौलो सुनौलो, सुनौलोलाई इङ्ग्लिसमा गोल्डन भनिन्छ भनेदेखि हिब्रोमा जहाब भनेर भन्ने गरिन्छ। निलो निलोलाई इङ्ग्लिसमा ब्लू भनिन्छ भनेदेखि हिब्रोमा कखोल भनेर भन्ने गरिन्छ। खैरो खैरो खैरोलाई इङ्ग्लिसमा ब्राउन भनिन्छ भनेदेखि हिब्रोमा खुम भनेर भन्ने गरिन्छ खुम। पहेँलोलाई इङ्ग्लिसमा येलो भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चहोब भनेर भन्ने गरिन्छ चहोब चहोब। सुन्तला रङ सुन्तला सरी सुन्तला रङलाई इङ्ग्लिसमा अरेन्ज भनिन्छ भनेदेखि हिब्रोमा कत्तोम भनेर भन्ने गरिन्छ। रातोलाई इङ्ग्लिसमा रेड, अहिले मैले लेखिरहेको पनि रेड साइनै हो होइन रेड कलर रहेछ रेड भनिन्छ भनेदेखि हिब्रोमा अदोम भनेर भन्ने गरिन्छ। सेतोलाई इङ्ग्लिसमा वाइट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा लबान भनेर भन्ने गरिन्छ। कालोलाई इङ्ग्लिसमा ब्ल्याक भनिन्छ भनेदेखि हिब्रोमा सखोर सखोर भनेर भन्ने गरिन्छ सखोर। म तपाईँहरूलाई एकचोटि फेरि रिपिट गरिदिँदैछु है त ध्यान दिएर सुन्नु होला। कलर नेपालीमा रङ, इङ्ग्लिसमा कलर, हिब्रोमा भन्दाखेरि कलरलाई चेवा भनेर भन्ने गरिन्छ। नेपालीमा हरियो, इङ्ग्लिसमा ग्रिन र हिब्रोमा भन्दाखेरि एरोक भनेर भन्ने गरिन्छ। सुनौलो इङ्ग्लिसमा गोल्डन, हिब्रोमा भन्दाखेरि जहाब भनेर भन्ने गरिन्छ। निलो इङ्ग्लिसमा ब्लू, हिब्रोमा भन्दाखेरि कखोल भनेर भन्ने गरिन्छ। खैरो रङलाई इङ्ग्लिसमा ब्राउन कलर, हिब्रोमा भन्दाखेरि खुम भनेर भन्ने गरिन्छ। पहेँलो रङलाई इङ्ग्लिसमा येल्लो, हिब्रोमा भन्दाखेरि चहोब भनेर भन्ने गरिन्छ। सुन्तला रङलाई इङ्ग्लिसमा अरेन्ज, हिब्रोमा भन्दाखेरि कत्तम भनेर भन्ने गरिन्छ। रातोलाई रेड, हिब्रोमा भन्दाखेरि अदम भनेर भन्ने गरिन्छ। सेतोलाई वाइट, हिब्रोमा भन्दाखेरि लबान भनेर भन्ने गरिन्छ। कालोलाई ब्ल्याक, हिब्रोमा भन्दाखेरि सखोर भनेर भन्ने गरिन्छ। मैले तपाईँहरूलाई रङको पढाएँ है त। अब नेक्स्ट रहेको छ कपडाहरू क्लोथ्स सरी कपडाहरू नेक्स्ट रहेको छ कपडाहरू कपडाहरू यानि कि क्लोथ्स
इंग्लिश में क्लोथ्स भि हिब्रो में यही कुरा भाई गदिम बेगदिम बेगदिम हाई बेगदिम भाई हिब्रो में ते कुरा ध्यान दिए सुन्न होला है। तब सुरू में मैं नेपाली में भन्दै छु, त्यस पछि इंग्लिश में, लास्ट में भने हिब्रो में। कपडाहरू कपडाहरू लाई इंग्लिश में क्लोथ्स भनिन्छ भने देखि हिब्रो में बगदिम भनेर भन्ने गरिन्छ। बगदिम टोपीलाई इंग्लिश में क्याप भनिन्छ भने देखि हिब्रो में किप्पा किप्पा अथवा कोभा भनेर भन्ने गरिन्छ। अर्को रह्यो सुहाउदो सुहाउदो मिलेको मिलेको अथवा ठीक भनेर भन्नु पर्यो भने देखि इंग्लिश में फिट भनिन्छ भने देखि हिब्रो में चाहिँ मतिम भनेर भन्ने गरिन्छ है। त गन्जीलाई इंग्लिश में वेस्ट भनिन्छ भने देखि हिब्रो में गुफिया भनेर भन्ने गरिन्छ। सर्टलाई इंग्लिश में सर्ट भनिन्छ भने देखि हिब्रो में खुल्चा भनेर भन्ने गरिन्छ। छातालाई इंग्लिश में अम्ब्रेला भनिन्छ भने देखि हिब्रो में मित्रिया भनेर भन्ने गरिन्छ। प्यान्टलाई इंग्लिश में प्यान्ट भनिन्छ भने देखि हिब्रो में मिकनासाइम भनेर भन्ने गरिन्छ। पेटीलाई इंग्लिश में बेल्ट भनिन्छ भने देखि हिब्रो में चाहिँ खगोरा भनेर भन्ने गरिन्छ। पेटीलाई बेल्टलाई हिब्रो में खगोरा भनेर भन्ने गरिन्छ। कट्टु अथवा पेन्टी भन्नु पर्नु पर्यो भने देखि इंग्लिश में अन्डरवेयर भनिन्छ भने देखि हिब्रो में चाहिँ तख्तोनिम तख्तोनिम भनेर भन्ने गरिन्छ। मोजालाई इंग्लिश में सक्स भनेर भन्ने गरिन्छ भने देखि हिब्रो में गर्बाइम भनेर भन्ने गरिन्छ। जुत्तालाई इंग्लिश में सुज भनेर भन्ने गरिन्छ भने देखि हिब्रो में नालाइम भनेर भन्ने गरिन्छ। कोटलाई इंग्लिश में कोट भनेर भनिन्छ भने देखि हिब्रो में चाहिँ मेल भनेर भन्ने गरिन्छ। मेल मेल कोटलाई चाहिँ इंग्लिश में कोट भनेर भन्ने गरिन्छ भने देखि हिब्रो में चाहिँ मेल भनेर भन्ने गरिन्छ। अर्को रह्यो रुमाल रुमाललाई इंग्लिश में टावेल भनेर भन्ने गरिन्छ भने देखि हिब्रो में चाहिँ मेगेवेत भनेर भन्ने गरिन्छ। अब सुटलाई इंग्लिश में सुट भनेर भन्ने गरिन्छ भने देखि हिब्रो में चाहिँ खलीफा भनेर भन्ने गरिन्छ है। त चश्मालाई इंग्लिश में गगल्स भनेर भन्ने गरिन्छ भने देखि हिब्रो में चाहिँ मिस कफाइम भनेर भन्ने गरिन्छ। आइनालाई इंग्लिश में मिरर भन्ने गरिन्छ भने देखि हिब्रो में चाहिँ मरा भनेर भन्ने गरिन्छ। सॉरी भिजेको भिजेकोलाई इंग्लिश में वेट
भाई हिब्रो में रतुफ रतुफ सरी रतुफ वर भाई। अर्को रह्यो सुक्खा, सुक्खालाई अथवा सुकेको भनेर भन्न पर्यो भनेदेखि इङ्ग्लिसमा ड्राई भनिन्छ, भनेदेखि हिब्रोमा चाहिँ यब्बेस यब्बेस भनेर भन्ने गरिन्छ। गहनालाई इङ्ग्लिसमा ज्वेलरी ज्वेलरी भनेर भन्ने गरिन्छ, भनेदेखि हिब्रोमा तक्सतिम तक्सतिम भनेर भन्ने गरिन्छ। गोजीलाई अथवा खल्ती भनिदियो होइन, खल्ती अथवा गोजीलाई इङ्ग्लिसमा पकेट भनेर भन्ने गरियो भनेदेखि भन्ने गरिन्छ, भनेदेखि हिब्रोमा किस भनेर भन्ने गरिन्छ। किस भनेको फेरि हाम्रो नेपालीमा किस किस गरेको जस्तो किस होइन नि, फेरि पकेट भनेको चाहिँ किस भनेको हो नि, फेरि किस त किस पुरै फेरि मान्छेले गर्ने किस भन्ने सोच्नु होला नि, पकेटलाई पनि हिब्रोमा किस भनेर भन्ने गरिन्छ है। म तपाईँहरूलाई एकचोटि फेरि रिपिट गरिदिँदैछु बिस्तारै। कपडाहरू इङ्ग्लिसमा क्लोथ्स, हिब्रोमा बेगादिम। कपडाहरू इङ्ग्लिसमा क्लोथ्स, हिब्रोमा बेगादिम है। त्यसपछि टोपी क्याप इङ्ग्लिसमा भन्दाखेरि हिब्रोमा किप्पा अथवा कोबा, किप्पा अथवा कोबा है। सुहाउँदो मिलेको ठिक फिट इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रोमा भन्नुपर्दा मतिम। गन्जी इङ्ग्लिसमा भन्नुपर्दा बेस्ट, हिब्रोमा भन्नुपर्दा गुफिया। मैले टिक लगाएको चाहिँ हिब्रोमा भनेको है। सर्ट इङ्ग्लिसमा सर्ट इङ्ग्लिसमा पनि सर्ट नै भनिन्छ, हिब्रोमा खोल्चा भनेर भन्ने गरिन्छ है। छाता इङ्ग्लिसमा भन्नुपर्दा छातालाई अम्ब्रेला भनिन्छ, भनेदेखि हिब्रोमा भन्नुपर्दा मित्रिया भनेर भन्ने गरिन्छ है। प्यान्ट इङ्ग्लिसमा भन्नुपर्दा प्यान्ट भनिन्छ, भनेदेखि हिब्रोमा भन्नुपर्दा मिखना साइम भनेर भन्ने गरिन्छ है, मिखना साइम। पेन्टी पेटी सरी पेटी अथवा बेल्ट इङ्ग्लिसमा भन्नुपर्दा, भनेदेखि हिब्रोमा भन्नुपर्दा खगोरा भनेर भन्ने गरिन्छ। कट्टु अथवा पेन्टी भन्नु पऱ्यो भनेदेखि अन्डरवेयर भनेर भनिन्छ, त्यसलाई हिब्रोमा भन्नुपर्दा तख्तोनिम भनेर भन्ने गरिन्छ। मोजालाई इङ्ग्लिसमा सक्स भनेर भनिन्छ, भनेदेखि हिब्रोमा गारबाइम गारबाइम भनेर भन्ने गरिन्छ। जुत्तालाई इङ्ग्लिसमा सुज भनिन्छ, भनेदेखि हिब्रोमा नालाइम भनेर भन्ने गरिन्छ। त्यस्तै गरी कोटलाई इङ्ग्लिसमा कोट नै भन्ने गरिन्छ, भनेदेखि हिब्रोमा चाहिँ मेल भनेर भन्ने गरिन्छ। रुमाललाई इङ्ग्लिसमा टावेल भनेर भनिन्छ, भनेदेखि हिब्रोमा चाहिँ मेगेवेद भनेर भन्ने गरिन्छ। सुटलाई इङ्ग्लिसमा सुट नै भनिन्छ, भनेदेखि हिब्रोमा चाहिँ खलिफा खलिफा भनेर भन्ने गरिन्छ। चस्मालाई इङ्ग्लिसमा गुगल्स भनेर भनिन्छ, भनेदेखि हिब्रोमा भन्दाखेरि मिस्कफाइम भनेर भन्ने गरिन्छ, मिस्कफाइम। ऐनालाई इङ्ग्लिसमा मिरर भनिन्छ, भनेदेखि हिब्रोमा भन्नुपर्दा मरा भनेर भन्ने गरिन्छ। भिजेकोलाई इङ्ग्लिसमा वेट भनेर भन्ने गरिन्छ, भनेदेखि हिब्रोमा भन्नुपर्दाखेरि रतुफ भनेर भन्ने गरिन्छ। सुक्खा अथवा सुकेकोलाई इङ्ग्लिसमा ड्राई भनेर भन्ने गरिन्छ, भनेदेखि हिब्रोमा यब्बेस भनेर भन्ने गरिन्छ। गहनालाई इङ्ग्लिसमा ज्वेलरी भनेर भन्ने गरिन्छ, भनेदेखि हिब्रोमा तक्सतिम भनेर भन्ने गरिन्छ। गोजीलाई गोजी अथवा खल्तीलाई इङ्ग्लिसमा पकेट भनेर भन्ने गरिन्छ, भनेदेखि हिब्रोमा किस अथवा धेरै छन् भने किसिम भनेर भन्न सकिन्छ। अब मैले आजकोमा चाहिँ तपाईँहरूलाई आजको भिडियोमा मैले तपाईँहरूलाई रङ विशेष त कलरहरूलाई कसरी भन्न सकिन्छ हिब्रोमा पढाएँ, त्यसपछि कपडाहरूको बारेमा पढाएँ, भनेदेखि आशा गर्दछु मैले अगाडि पढाएको सिरिजहरूमा पनि तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुभएको होला, सुन्नुभएको होला। हजुरहरूलाई केही कमेन्ट गर्न भए मन भएदेखि अथवा मैले पढाएको कुराहरू केही सुन्नुभएको छ तर बुझ्नुभएको छैन अथवा केही कुराहरू सुधार गर्नु छ भनेदेखि प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अथवा मैले तपाईँहरूलाई हिजोको सिरिजमा
हिब्रू को केही वर्ड्सहरु पढाएको थिए हैन आज चाहिँ म तपाईहरुलाई हिब्रू को अरु पनि केही वर्ड्सहरु अथवा थोरै पढाउन जादै छु आशा गर्दछु मैले पढाएको कुराहरु हजुरहरुलाई फलदायी नै हुनेछ ध्यान दिएर सुन्नु होला है त कपीमा पनि नोट टिप्ने पनि कोशिश गर्नु होला म आज तपाईहरुलाई फर्स्ट वर्ड हिब्रू वर्ड को फर्स्ट वर्ड्सहरु चाहिँ भन्न जादै छु सुनाउन अथवा पढाउन जादै छु ध्यान दिएर सुन्नु होला है त म तपाईहरुलाई इंग्लिशमा भन्छु अनि नेपालीमा भन्छु अनि म तपाईहरुलाई हिब्रूमा पनि भन्छु लास्टमा चाहिँ ताकि तपाईहरुलाई बुझ्नको लागि सजिलो होस् हैन अब हामीले यहाँनिर फर्स्ट वर्ड्सहरु हिब्रूको फर्स्ट वर्ड्सहरु भन्दै छु मैले यहाँनिर हिब्रूको फर्स्ट वर्ड्सहरु है हिब्रूको पहिलो अक्षरहरुमा के हुन्छ भन्दै अब हेलो हेलो भने के अब नमस्कार भयो हैन नि नमस्कार हाम्रो नेपालीमा भन्यो हैन अब हिब्रूमा त्यसलाई के भनिन्छ सलोम सलोम भनेर भन्ने गरिन्छ है त्यसपछि रह्यो हेलो भनेपछि बाई बाई भनेको तपाईहरुलाई थाहा नै छ बाई भनेको बाई भइहाल्यो हैन अब बाईलाई के भनिन्छ लित्रा औत भनेर भनिन्छ है लित्रा औत भनेर भन्न सकिन्छ है अब रह्यो यस यस भनेको हजुर छ भन्नु भनेको हैन यस भनेको हजुर भनेको हैन यसलाई चाहिँ हामीले क्यान भनेर भनिन्छ है केन भनेर भन्न सकिन्छ है हिब्रू यो भयो हिब्रू वर्ड्स है मैले यहाँ लेखेछु यो भयो फर्स्ट वर्ड्स भयो हैन यहाँ नि हिब्रू भयो यो नेपाली भयो अनि इंग्लिश भयो है त अब नो भन्दाखेरि नाइ होइन छैन भन्न पर्यो हैन नाइ होइन छैन भन्न पर्यो भने चाहिँ लो लो भनेको नाइ होइन छैन है त अब फेरि बाँकी के रह्यो गुड गुड भनेको राम्रो हैन अब राम्रोलाई के भन्न सकिन्छ हिब्रूमा हामीले राम्रोलाई तोव भनेर भन्ने गरिन्छ के भन्ने गरिन्छ हिब्रूमा गुड राम्रोलाई तो भनेर भन्न सकिन्छ अब ओके फाइन भन्नु पर्यो इंग्लिशमा फाइन हैन ओके ठीक छ नेपालीमा भन्दाखेरि हामीले ठीक छ भनेर भन्दाखेरि अब हिब्रूमा के हुन्छ भन्देखि बेसेदर बेसेदर भनेर भन्ने गरिन्छ इंग्लिशमा फाइन ओके नेपालीमा ठीक छ हिब्रूमा के भन्न सकिन्छ के भनेर भन्ने गरिन्छ भनेदेखि बेसेदर भनेर भन्ने गरिन्छ है त अब थ्याङ्क्स थ्याङ्क्स भनेर भन्दाखेरि अब इंग्लिशमा थ्याङ्क्स भनिन्छ नेपालीमा के भन्ने गरिन्छ धन्यवाद भनेर भन्ने गरिन्छ हैन धन्यवाद भनेर नेपालीमा भनिन्छ थ्याङ्क्स भनेर थ्याङ्क यू भनेर इंग्लिशमा भन्ने गरिन्छ अब हिब्रूमा भन्दाखेरि तोदा भनेर भन्ने गरिन्छ अब कसैलाई भन्नु पर्ला थ्याङ्क यू सो मच भन्नु पर्यो हैन थ्याङ्क्स अलट मानौ थ्याङ्क्स अलट भनेर भन्नु पर्यो हैन धेरै धेरै धन्यवाद हामीले नेपालीमा भन्दा के भन्छौँ भनेदेखि धेरै धेरै धन्यवाद भनेर भन्ने गर्छौँ हैन अब त्यसलाई के भन्नु पर्यो हिब्रूमा के भन्नु पर्यो भनेदेखि आर्बे आर्बे तोदारबा भनेर भन्ने गरिन्छ आर्बे आर्बे सरी आर्बे आर्बे तोदा रब्बा भनेर भन्ने गरिन्छ है त थ्याङ्क्स अलट भनेको नेपालीमा धेरै धेरै धन्यवाद हिब्रूमा भन्दाखेरि आर्बे आर्बे तोदा रब्बा अब एक्सक्युज मी भन्नु पर्यो एक्सक्युज मी भनेर भन्दाखेरि अथवा सरी भनेर भनिँदाखेरि एक्सक्युज मी माफ गर्नुहोस् भनेर नेपालीमा भनिन्छ होइन त माफ गर्नुहोस् अथवा इङ्ग्लिसमा भन्दाखेरि पार्डन प्लिज पनि भनेर भन्ने गरिन्छ यसलाई चाहिँ के भन्ने गरिन्छ भनेदेखि हिब्रूमा नेप इङ्ग्लिसमा एक्सक्युज मी सरी भनेर भनेपछि
नेपालीमा के भनिन्छ माफ गर्नु भनेर भन्ने सके भनिन्छ यसलाई, अनि हिब्रूमा यसलाई के भनिन्छ भनेदेखि स्लिखा स्लिखा भनेर भन्ने गरिन्छ। के भनिन्छ हिब्रूमा? माफ गर्नुहोस्, एक्सक्युज मी, सरी भनेर कसैले तपाईँलाई इङ्ग्लिसमा भन्यो भनेदेखि इजरायलमा त्यसलाई तपाईँले हिब्रो भाषामा कसैले भन्यो भनेदेखि तपाईँले स्लिखा भनेर भन्न सक्नुहुन्छ है त। अब मैले लास्टमा के भन्न जाँदैछु भनेदेखि नो थ्याङ्क्स भनेर भने होइन मैले, अब नो थ्याङ्क्स अथवा थ्याङ्क यू होइन जे पनि भन्नसक्छु, थ्याङ्क्स थ्याङ्क यू, नो थ्याङ्क्स होइन पढ्दैन धन्यवाद भनेर भने होइन मैले। नो थ्याङ्क्स भनेको होइन पढ्दैन धन्यवाद भनेर मैले भन्दाखेरि हिब्रूमा के भन्न सकिन्छ भनेदेखि लो तोदा भनेर भनिन्छ। अब मैले हिब्रूमा तपाईँहरूलाई कसैले तपाईँहरूलाई हिब्रूमा के भन्यो लो तोदा भनेर भन्यो भनेदेखि तपाईँले के भन्नु पऱ्यो, ए यो मान्छेले चाहिँ मलाई नो थ्याङ्क्स थ्याङ्क यू भनेर भन्न खोजेको रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो है त। अब हामी अर्को दुई नम्बरमा टू नम्बरमा के पढ्न जाँदैछौँ भनेदेखि ग्रिटिङ्स ग्रिटिङ्स अथवा मिटिङ्सहरूको बारेमा पढ्न जाँदैछौँ है त। यसलाई चाहिँ ग्रिटिङ्स अथवा ग्रिटिङ्स म लेखिदिँदै पनि छु तपाईँहरूलाई, GREETINGS ग्रिटिङ्स वा मिटिङ मिटिङ्स है त, ग्रिटिङ्स वा मिटिङ्स। यसलाई हिब्रूमा के भनिन्छ भनेदेखि हिब्रूमा यसलाई ब्रखोत भनेर भन्ने गरिन्छ है, ब्रखोत ब्रखोत यो चाहिँ हिब्रो वर्ड भयो, ब्रखोत ब्रखोत भनेको चाहिँ ग्रिटिङ्स मिटिङ्सहरू भयो यिनीहरूलाई चाहिँ ब्रखोत भनेर भन्ने गरिन्छ हिब्रूमा। अब पहिलो नम्बरमा के आयो, थ्याङ्क यू, थ्याङ्क यू भनेको नेपालीमा के भनिन्छ हामी धन्यवाद धन्यवाद भनेर भन्ने गर्दछौँ होइन नेपालीमा। अब यही धन्यवादलाई थ्याङ्क यूलाई इङ्ग्लिसमा भनिन्छ भने नेपालीमा धन्यवाद भनिन्छ, यसलाई के भन्यो अब तोदा रब्बा तोदा रब्बा भनेर भन्ने गरिन्छ। थ्याङ्क यूलाई के भनिन्छ हिब्रूमा तोदा रब्बा। अब प्लिज कसैलाई रिक्वेस्ट गर्नु पऱ्यो होइन, प्लिज भनेको एकदम रिक्वेस्ट गरेर यो काम गरिदिनुहोस् न ल प्लिज भनेर हामीले नेपालीमा भन्छौँ होइन, त्यसलाई के भन्नु पऱ्यो बे भाकस बे भाकस, त्यसलाई के भन्न सक्छौ बे भाकस भनेर भन्न सक्छौ होइन। अब हामीले के सुन्न पऱ्यो भनेदेखि डोन्ट मेन्सन इट अथवा डोन्ट मेन्सन इट भनेर भन्यो भनेदेखि इट्स डोन्ट डोन्ट मेन्सन इट भनेर कसैले भन्यो भनेदेखि इट्स ओके केही छैन केही छैन, नेपालीमा भन्दाखेरि केही छैन ठिकै छ नेभर माइन्ड भनेर भनेको है यो चाहिँ। यो भन्दाखेरि यसलाई हिब्रूमा के भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ यसलाई लो दबार भनेर भन्ने गरिन्छ है त, लो दबार भनेर भन्ने गरिन्छ। इट्स ओके केही छैन भन्नु पऱ्यो भने लो दबार भनेर भन्ने गरिन्छ है त। नाइस टु मिट यु भनेर भन्नु पऱ्यो भने होइन, अब नाइस टु मिट यु तपाईँसँग भेटेर खुसी लाग्यो। अब नेपालीमा भन्दाखेरि तपाईँसँग भेटेर खुसी लाग्यो तपाईँसँग भेटेर खुसी लाग्यो भनेर अब कसैसँग कोही मान्छेसँग भेटेपछि अब हामीले छुट्ने बेलामा कसैसँग त भन्छौँ होइन, तपाईँसँग भेटेर एकदम खुसी लाग्यो भनेर भन्छौँ। अब त्यस्तो कुरालाई चाहिँ त्यो वर्डलाई चाहिँ हिब्रूमा के भनिन्छ भनेदेखि नाइमे ओद भनेर भन्ने गरिन्छ, के भनिन्छ नाइमे ओद
भनेर भन्ने गरिन्छ। तपाईँसँग भेटेर खुसी लाग्यो भनेर भन्नु पऱ्यो भने चाहिँ नाइमे ओद भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नुहोस् है त, मैले के भने भनेदेखि हिब्रूको फर्स्ट वर्ड्सहरू भने मैले भने है तपाईँलाई, फर्स्ट वर्ड्सहरूमा हेलो, सलो, बाई, लिट्राओत, यस, क्यान, नो, होइन छैन, लो, गुड, राम्रो, तोप हिब्रूमा भन्दाखेरि, फाइन, ओके नेपालीमा भन्दाखेरि ठिक छ, हिब्रूमा भन्दाखेरि बेसेदर, थ्याङ्क्स अलट अथवा थ्याङ्क यू भन्नु पऱ्यो भने नेपालीमा धन्यवाद, हिब्रूमा भन्दाखेरि तोदा, थ्याङ्क्स अलट भनेर इङ्ग्लिसमा कसैले भन्यो भनेदेखि नेपालीमा धेरै धेरै धन्यवाद, अब हिब्रूमा भन्दाखेरि आर्बे आर्बे तोदा रब्बा, एक्सक्युज मी सरी, अब नेपालीमा त यो वर्ड भन्दाखेरि माफ गर्नुहोला, हिब्रूमा भन्दाखेरि स्लिखा भनेर भन्ने गरिन्छ, नो थ्याङ्क्स नेपालीमा भन्दाखेरि होइन छैन पर्दैन होइन धन्यवाद, होइन पर्दैन भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा लो तोदा भनेर भन्ने गरिन्छ, होइन पर्दैन भन्नु पऱ्यो भने लो तोदा भनेर हिब्रूमा भन्ने गरिन्छ। यो भयो हिब्रूको केही फर्स्ट वर्ड्सहरू है त हजुरहरूलाई मैले अहिले सुनाएको। अब आउँदैछ ग्रिटिङ्स। ग्रिटिङ्स भनेको ब्रखोत, हिब्रूमा ग्रिटिङ्स, इङ्ग्लिसमा ग्रिटिङ्स अथवा मिटिङ्स, कोही मान्छेसँग भेट्नु ओर्नु कुरा गर्नुहुन्छ नि, कन्भर्सेसनहरू गर्नु अथवा इन्ट्रोडक्सन गर्दाखेरि जुन सर्ट सर्ट वर्ड्सहरू युज हुन्छ होइन, त्यसलाई चाहिँ यसमा ब्रखोत भनेर भन्ने गरिन्छ है त। त्यो ब्रखोत भनेर चाहिँ के भन्नु के रहेछ त भनेर भन्दाखेरि यसमा वर्ड्सहरू धेरै छन् होइन, ग्रिटिङ्सहरूमा अब यहाँ वर्ड्सहरू धेरै छन् तर मैले तपाईँहरूलाई अलिकति चाहिँ यहाँ अलिक भनेको छु, म फेरि पनि भन्न जाँदैछु तर अलिकति चाहिँ मैले तपाईँहरूलाई बुझाइदिनको लागि अलिकति टिपोट गराइहालेँ। थ्याङ्क यू धन्यवाद हिब्रूमा भन्दाखेरि तोदा रब्बा, प्लिज नेपालीमा भन्दाखेरि कृपया भनेर भन्ने गरिन्छ, सरी मैले यहाँ लेख्न छोडेछु होइन नेपालीमा कृपया, यहाँ लेखिदिएँ है त कृपया, हिब्रूमा भन्दाखेरि बेबाकाश भनेर भन्ने गरिन्छ, डोन्ट मेन्सन इट, अब त्यही कुरालाई नेपालीमा भन्दाखेरि केही छैन, हिब्रूमा लो दबार भनेर भन्ने गरिन्छ, नाइस टु मिट यु, तपाईँसँग भेटेर खुसी लाग्यो भनेर कसैले नेपालीमा अथवा इङ्ग्लिसमा नाइस टु मिट यु भनेर भन्यो भनेदेखि हामीले हिब्रूमा के भन्न सकिन्छ, नाइस टु मिट युलाई नाइमे ओद भनेर पनि भन्न सकिन्छ होइन त। अब अरू पनि भन्न जाँदैछु है त म तपाईँहरूलाई, अब इट्स ओके, मेरो ह्यान्ड राइटिङ त्यति राम्रो छैन होइन, अब आइप्याडमा त्यति राम्रोसँग भइ पनि राखेको छैन, त्यसको लागि म एकदम क्षमा प्रार्थी, तर मैले भनेको कुराहरू आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुनिराख्नु भएको छ है त। इट्स ओके, इट्स ओके भनेको चाहिँ ठिक छ नेपालीमा भन्दाखेरि ठिक छ, नेभर माइन्ड, इट्स ओके भनेर भन्ने गरिन्छ होइन, त्यसलाई चाहिँ अब हिब्रूमा भन्दाखेरि जे बेसेदर, जे बेसेदर भनेर भनेको है त। अब एभ्रिथिङ इज ओके, एभ्रिथिङ इज ओके नेपालीमा भन्दाखेरि सबै ठिक छ, सबै ठिक छ भन्यो, अब हिब्रूमा भन्दाखेरि एभ्रिथिङ इज ओके, सबै ठिक छ, यसलाई हिब्रूमा के भन्न सकिन्छ भनेदेखि अकोल बेसेदर, अकोल बेसेदर, अकोल बेसेदर भनेर हिब्रूमा भन्ने गरिन्छ, इट्स ओके अथवा एभ्रिथिङ इज ओके सबै ठिक छ भनेर भन्दाखेरि अकोल बेसेदर, अल द बेस्ट, अल द बेस्ट, गुड लक भनेर भन्न सकिन्छ होइन, शुभकामना, अल द बेस्ट भनेको नेपालीमा शुभकामना, शुभकामना भन्दाखेरि हिब्रूमा अल द बेस्टलाई हिब्रूमा के भन्दो रहेछ, शुभकामना भन्दाखेरि कोल तोफ, कोल तोफ भनेर भन्न सकिन्छ। अब
अर्को भन्न जाँदैछु म हाउ इज गोइङ हाउ आर यु अथवा हाउ इज गोइङ भनेर सोधेँ होइन मैले हाउ आर यु नेपालीमा भन्दाखेरि तिमीलाई कस्तो छ भनेर सोधेँ है त मैले तिमीलाई कस्तो छ तिमीलाई कस्तो छ भनेर सोद्धाखेरि अब त्यही कुरालाई हिब्रोमा कसरी भन्न सकिन्छ सरी हिब्रोमा त्यही कुरालाई अब कसरी भन्न सकिन्छ भनेदेखि हाउ आर यु भनेर भनेर कसैले सोध्यो भनेदेखि मनिषमा भनेर सोधिराखेको हुन्छ कसरी मनिषमा हाउ आर यु तिमीलाई कस्तो छ भनेको मनिषमा भनेर भनेको अब तपाईँले मलाई सबै ठिक छ भनेर त भन्नु पऱ्यो होइन हाउ आर यु भन्दाखेरि आई एम फाइन म ठिक छु भनेर भन्दाखेरि हिब्रोमा HEBREW हिब्रोमा आई एम फाइन हिब्रोमा अनि बेसेदर अनि बेसेदर अनि बेसेदर भनेको इङ्ग्लिसमा आई एम फाइन नेपालीमा म ठिक छु हिब्रोमा भन्दाखेरि अनि बेसेदर कसैलाई तपाईँलाई सोध्यो मानवबाट तपाईँ बाटोमा हिँडिराख्नु भएको छ कोही नयाँ मान्छे अथवा आफ्नै चिनेको मान्छे भेट्नुभयो इजरायलमा हुनुहुन्छ कसैले अब जिस्काएर सोधिदियो होइन तिमीलाई कस्तो छ भनेर सोध्नुको सर्ट मनिषमा भनेर सोधिदियो तपाईँलाई मनिषमा भनेर सोधेपछि केटी मान्छेलाई मनिषमा भनेर भन्ने गरिन्छ केटा मान्छेलाई मास्लोम खा भनेर भन्ने गरिन्छ केटा मान्छेलाई चाहिँ होइन अब केटी मान्छेलाई मनिषमा भनिन्छ भनेदेखि केटा मान्छेलाई मास्लोम खा भनेर भन्ने गरिन्छ अब कसैले तपाईँलाई लेडिज मान्छे भेट्नुभयो तपाईँले म लेडिज भएको भएर मैले लेडिज जसरी बोल्दैछु कसैले सोधिदियो मनिषमा भनेर सोधिदियो अब तपाईँलाई त थाहा छैन मनिषमा भनेको त के हो त्यही भएर अब बुझिराख्नुहोस् ध्यान दिएर मनिषमा भनेको तपाईँलाई कस्तो छ भनेर सोधेको तपाईँले के भन्नु पऱ्यो अनि बेसेदर म ठिक छु भनेर भनेको चाहिँ अनि बेसेदर भनेर भनेको अब यहाँसम्म हामीले त्यति कुरा पढ्यो अब बाँकी रह्यो गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ भन्ने त मैले तपाईँहरूलाई पहिल्यै पढाइसकेको छु होइन यो कुराहरू कङ्ग्रेचुलेसन्स मजाल्तो भनेर पनि मैले तपाईँहरूलाई पढाइसकेको छु पहिलाको सिरिजमा त्यो सिरिजमा ध्यान दिएर सुन्नुहोला होइन गुड लक भनेको पनि मैले तपाईँहरूलाई बाजल खा भनेर पनि सिकाइसकेको छु सबात सलोम अथवा ह्याप्पी स्याटरडे भनेर पनि मैले सिकाइसकेको छु तपाईँहरूलाई होइन यो कुराहरू तपाईँले पहिलाको सिरिजमा हेर्न नभुल्नुहोला आज चाहिँ मैले तपाईँहरूलाई हिब्रोको अब फेरि के चाहिँ एड गर्न जाँदैछु भनेदेखि आज होइन मैले तपाईँहरूलाई सानो सानो कुराहरू हुन्छ नि जस्तै अब कस्तो भन्दाखेरि एक्जेक्टिभ भयो होइन एक्जेक्टिभ भयो त्यसपछि रह्यो अनि प्रनाउन्सहरू भयो युरोपको प्रनाउन्सहरू के छन् होइन जस्तै आई यु ही सी वी यु दे देम यस्तो कुराहरू चाहिँ मैले तपाईँहरूलाई भन्न जाँदैछु है त हिब्रोको के भनेदेखि हिब्रोको मैले तपाईँलाई प्रनाउन्सहरू भन्न जाँदैछु है त हिब्रो प्रनाउन्स है HEBREW हिब्रो प्रनाउन्स PRONOUNS प्रनाउन्स भनेको चाहिँ हिब्रोको प्रनाउन्स ओडहरू सुन्नुहोस् है त सर्वनामहरू नेपालीमा भन्दाखेरि के रहेछन् भनेर भन्दाखेरि हिब्रोको प्रनाउन्सहरू वान नम्बरमा यो अलिकति चकिलो भएन होइन यसमा लगाउँ है त हामी एक नम्बरमा भएन त्यसलाई मेटिदिन्छु किनकि धेरै राम्रो देखिएन वान नम्बरमा है त आई भनेको के रहेछ आई भनेको नेपालीमा के हो यो इङ्ग्लिसमा भयो आई भनेको नेपालीमा म भयो होइन अब हिब्रोमा के भन्छ आईलाई हिब्रोमा आईलाई आनी भनेर भन्ने गरिन्छ अब युलाई के भयो नेपालीमा तिमी तपाईँ होइन अब यु तिमी तपाईँ हजुर जे पनि हुन्छ यसलाई के भनिन्छ
अब यू में चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैस्कुलिन र फेमिनिन भनिन्छ है जस्तै अब केटी मान्छे र केटा मान्छे छुट्याएर बोल्नु पर्ने हुन्छ है हामी जस्तै नेपालमा हामीले नेपाली भाषामा भन्छौँ नि केटा मान्छेलाई फिमेल र फिमेल जेन्डर छुट्याएर बोल्ने गरिन्छ नि होइन हामीले पनि त्यही भएर अब यहाँ पनि कस्तो हुन्छ भन्दाखेरि मेल र हिब्रो वर्ड्समा पनि कस्तो हुन्छ भने मेल अनि फिमेलको वर्ड्सहरू प्रनाउन्सहरू अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्। अब मैले तपाईँलाई सोधेँ यो फिमेललाई मैले भन्दैछु है फिमेललाई भन्दाखेरि यु भनेर मैले फिमेललाई भने भने आत भनेर भन्ने गरिन्छ फिमेललाई के भन्ने गरिन्छ आत हिब्रोमा आत भनेर भनिन्छ। तिन नम्बरमा यु भनेर फेरि अब मेललाई भन्नु पऱ्यो भनेदेखि चाहिँ तिमी अथवा तपाईँ जे पनि हो भनौँ होइन तिमी तपाईँ तपाईँलाई जे सजिलो लाग्छ त्यसरी बुझ्न सक्नुहुन्छ। तिमी भनेर अब मेल जेन्डरलाई भन्नु पऱ्यो भनेदेखि आता भनेर पनि भन्न सक्दछौ मेल र फिमेलमा छुट्याउनु पर्दछ है यो चाहिँ ध्यान दिएर सुन्नु होला है त। अब हि भन्नु पऱ्यो नि केटा मान्छे होइन हि उसलाई के भन्नु पऱ्यो हु भनेर भन्नुपर्छ है केटा मान्छेलाई हिब्रोमा हु भनेर भन्ने गरिन्छ है केटा मान्छेलाई के भन्ने गरिन्छ हि भनेको चाहिँ हु। अब केटी मान्छे भनेको सी भयो सीलाई के भनिन्छ हि हि भनेको केटी मान्छेलाई केटा मान्छेलाई हु केटी मान्छेलाई हि। अब पाँच नम्बर भयो अब छ नम्बरमा जाउँ है त हि सी भयो अब उही उही भनेको नेपालीमा के भयो हामी भयो होइन उहीलाई के भनिन्छ हिब्रोमा अनाख्नु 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 भनेको हिब्रोमा हि ए सरी उही भनेको चाहिँ उही भनेको हामी भयो हिब्रोमा अनाख्नु अनाख्नु भनेर भन्न सकिन्छ भनेर भन्ने पनि गरिन्छ। अब जस्तै प्लुरलमा भन्दाखेरि यु अथवा तपाईँहरू भनेर भन्नु पऱ्यो भनेदेखि अब भन्नु त पऱ्यो हि सी अब मेल फिमेल त छुट्याएर बोल्नुपर्ने हुन्छ यसमा होइन। अब यसमा मेल फिमेल छुट्याउँदाखेरि अब मास्कुलिन अथवा मेस्कुलिन अथवा मेल जेन्डरलाई भन्दाखेरि आत्तेम भनेर भन्ने गरिन्छ के भन्ने गरिन्छ हिब्रोमा आत्तेम आत्तेम भनेर भन्ने गरिन्छ आत्तेम है त। त्यसपछि फेरि युको पनि तपाईँहरू भनेर भनिन्छ नेपालीमा होइन त्यसलाई फेरि फिमेल जेन्डरलाई यसलाई मेल जेन्डरमा आत्तेम भनेर भन्ने गरिन्छ भनेदेखि अब फिमेल जेन्डरमा आत्तेन फिमेल जेन्डरमा आत्तेम आत्तेम भनेर भन्ने गरिन्छ है त। मेल जेन्डरमा आत्तेम भनेर भन्ने गरिन्छ भने चाहिँ फिमेल जेन्डरमा आत्तेन भनेर भन्ने गरिन्छ है त आत्तेम र आत्तेन। अब दे भन्नु पऱ्यो भने दे भन्नु पऱ्यो भने दे उनीहरू तिनीहरू भनेर भन्दाखेरि तिनीहरूलाई हेम भनेर भन्ने गरिन्छ हेम के भन्ने गरिन्छ हेम हिब्रोमा दे तिनीहरूलाई हिब्रोमा हेम भनेर भन्ने गरिन्छ दे दे भनेको तिमीहरू दे भनेको हेम के भयो हेन के भयो देलाई के भन्ने गरिन्छ हेन हेन भनेर भन्ने गरिन्छ हेन है त। अब जस्तै अब ट्रान्सपोर्टेसनहरूको लागि डिरेक्सनको लागि होइन अब भन्नुपर्ने हुन्छ ट्रान्सपोर्टेसन भनेको चाहिँ कबुरा है त। अब फेरि म तपाईँहरूलाई ट्रान्सपोर्टेसनको बारेमा भन्न जाँदैछु यहाँ अब ट्रान्सपोर्टेसन्स है जस्तै अब पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि त होइन स्ट्रेट कर्व इस्ट वेस्ट नर्थ यिनीहरू हुन्छ नि त होइन अब यिनीहरू यिनीहरूलाई चाहिँ के भनिन्छ भनेर म तपाईँहरूलाई भन्न जाँदैछु है त। ट्रान्सपोर्टेसन TRANS PORTATION यस ट्रान्सपोर्टेसन्स भयो होइन अब डिरेक्सन्स भयो होइन त्यसपछि बाँकी रह्यो ओरिएन्टेसन्स भयो ओरिएन्टेसन भनेको त म तपाईँलाई लास्टमा गराउँछु है
ट्रान्सपोर्टेसन्स डिरेक्सन अनि लास्टमा ओरिएन्टेसनमा गराउँछु र तपाईँहरूलाई ध्यान दिएर सुन्नु होला है त. अब ट्रान्सपोर्टेसन भनेको कबुरा तबुरा, ट्रान्सपोर्टेसन्स भनेको तबुरा हो, डिरेक्सन भनेको किबुइम. डिरेक्सन्स भनेको हिब्रोमा किबुइम, किबुइम. डिरेक्सन्स भनेको के हो? किबुइम. ट्रान्सपोर्टेसन्स भनेको चाहिँ तबुरा, तबुरा, तबुरा है त. ट्रान्सपोर्टेसन भनेको तबुरा. मेरो अक्षर धेरै नै किरमेर भयो नि, तर पनि केही छैन, तपाईँहरूले बुझ्नुभयो कि होला, जसो तसो मिलाएर बुझ्नु होला. मबाट केही त्रुटिहरू हुन गएमा म क्षमा प्रार्थी चाहन्छु अहिले नै. तबुरा ओरिएन्टेसनको त अब लास्टमा हामी म भनि नै हाल्छु तपाईँहरूलाई है त. अब हामी सुरु गर्दैछौँ. सुरु मैले गरेँ है त. वान नम्बरमा राइट, आरआइजिएसटी, राइट. राइट भनेको दाहिने साइड भएन, नेपालीमा दाहिने भनिन्छ. अब यसलाई हिब्रोमा एचआइबिआरइडब्ल्यू, हिब्रोमा के भन्ने गरिन्छ भनेदेखि, हिब्रोमा दाहिनेलाई यमिना, यमिना, यमी ना, यमिना भनेर भन्ने गरिन्छ है. दाहिनेलाई हिब्रोमा के भन्ने गरिन्छ? यमिना. राइट, आरआइजिएसटी, राइट. राइटलाई के भन्ने गरिन्छ? यमिना भनेर भन्ने गरिन्छ. लेफ्ट, एलइएफटी, लेफ्टलाई के भन्ने? देब्रे. इङ्ग्लिसमा लेफ्ट, नेपालीमा देब्रे, अब हिब्रोमा स्मोला. स्मोला के भनिँदो रहेछ? स्मोला. तिन नम्बरमा स्ट्रेट, एसटिआरएआइजिएसटी, स्ट्रेट भनेको सिधा. सिधालाई हिब्रोमा के भन्ने गरिन्छ त? एसआर, एसआर भनेर भन्ने गरिन्छ है. एसआर भनेर, एसआर भनेर भन्ने गरिन्छ. अब चार नम्बरमा रह्यो नर्थ, पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि त्यसको नर्थ. नर्थको सफोन के भन्ने गरिन्छ? नर्थको सफोन, सफोन भनेर नर्थको भन्ने गरिन्छ है. तसफोन भनेर भन्ने गरिन्छ. पाँच नम्बरमा साउथको, साउथको दरोम. साउथको के भन्ने गरिन्छ हिब्रोमा? सरी, साउथको हिब्रोमा, साउथलाई हिब्रोमा के भन्ने गरिन्छ? दरोम. साउथलाई हिब्रोमा दरोम भनेर भन्ने गरिन्छ. अब इस्टलाई, इस्टलाई के भन्ने गरिन्छ? मिरकाज, मरकाज, मिरकाज होइन, मरकाज, मरकाजै भन्ने, मिरकाज भन्दा पनि हुन्छ, मिरकाज, मरकाज, सरी, मिरकाज, मिरकाज. हामी नेपालीहरूको चाहिँ अलिकति प्रोनाउन्सिएसनमा अलिकति फेल खाइहाल्ने कि, तर पनि जे होस् मैले ट्राई गरेको छु जानेको बुझेको कुराहरू. इस्ट भनेको मरकाज, मिरकाज जे भन्दा पनि भयो होइन, मिलाएर बुझ्नु होला. अब वेस्ट, वेस्ट होइन, वेस्ट भनेको हिब्रोमा वेस्ट भनेको मराज भयो. वेस्ट भनेको मराज होइन, वेस्ट भनेको मराज भयो है. अब तपाईँलाई कसैले एड्रेस सोध्दैछ है, वाट इज द एड्रेस भनेर कसैले सोध्यो तपाईँलाई. मैले तपाईँलाई यति, यति चाहिँ कस्तो भने ट्रान्सपोर्टेसनको मात्र भनेको भएर मैले तपाईँलाई अलिकति ओरिएन्टेसन पनि यसमा एड गर्न लागिरहेको छु, ध्यान दिएर सुन्नु होला है त. मैले अहिलेसम्म तपाईँहरूलाई ट्रान्सपोर्टेसनको लागि के भन्यो भनेदेखि, राइट इङ्ग्लिसमा, नेपालीमा दाहिने, हिब्रोमा यमिना, लेफ्ट नेपालीमा देब्रे, हिब्रोमा स्मोला, स्ट्रेट नेपालीमा सिधा, हिब्रोमा एसआर, इस्ट पूर्व, हिब्रोमा मरकाज, मिरकाज, वेस्ट पश्चिम,
हिब्रूमा मराज, नॉर्थ उत्तर हिब्रूमा सफोन, साउथ दक्षिण हिब्रूमा तरोम भनेर भन्ने गरिन्छ। अब यसको लागि मैले तपाईँहरूलाई केही कुरा सोध्दैछु है त, तपाईँहरू पनि ध्यान दिएर सुन्नु होला। मैले हजुरहरूलाई भन्न जाँदैछु, सोध्दै त जाँदैछु नभनौँ, भन्न जाँदैछु। वाट इज द एड्रेस, ए नम्बरमा मानौँ, वाट इज द एड्रेस भनेर सोध्दै है मैले, वाट इज द एड्रेस। एड्रेस के हो भनेर भन्दाखेरि कुन एड्रेस, वाट इज द एड्रेस, वाट इज द एड्रेस भनेर सोध्यो भनेदेखि हिब्रूमा के भन्दो रहेछ यसलाई, वाट इज द एड्रेस मा, वाट भनेको मा हो, तपाईँहरूलाई थाहा नै छ, लास्ट टाइम मैले भनेको थिएँ यो कुराहरू पहिलाको एउटा सिरिजमा, वाट भनेको मा, मा रखोबोत, अखोबोत, रखोबोत खो बेत, रखे बेत मा रखे बेत भनेको एड्रेस के हो भनेर सोधेको है। बी नम्बरमा रह्यो, हाउ डु आई गेट टु, हाउ डु आई गेट टु, म कसरी जान सक्छु भनेर सोधेको है। एख, एख भनेको हाउ, आनी भनेको म, मिगिया, मिगिया भनेको पुग्न सक्छु, एख आनी मिगिया भनेको म कसरी पुग्न सक्छु भनेर भनेको, हाउ डु आई गेट टु भनेर भन्यो, म त्यहाँ कसरी पुग्न सक्छु भनेर नेपालीमा सोधेँ। त्यही कुरालाई हिब्रूमा के भनिन्छ, एख आनी मिगिया, एख आनी मिगिया, एख आनी मिगिया भनेर भने है त मैले। अब अर्को मैले सोध्दैछु, भन्दै जाँदैछु हजुरहरूलाई, अघि मैले सोधेँ एड्रेस, सोधेँ एड्रेससम्म कसरी पुग्ने भन्ने कुरा पनि मैले तपाईँहरूलाई भने, एड्रेसलाई सोधेँ एड्रेससम्म कसरी पुग्ने भनेर मैले तपाईँहरूलाई भने। अब म तपाईँहरूलाई भन्न जाँदैछु ट्रेन स्टेसनको बारेमा है त, हाउ टु गेट टु द ट्रेन स्टेसन, हाउ टु गेट टु द ट्रेन स्टेसन्स, म कसरी ट्रेन स्टेसनसम्म पुग्न सक्छु भनेर भन्यो भन्यो भनेदेखि, एख पहिलाको जस्तै, एख भनेको कसरी, हाउ भनेको एख होइन, अब आनी, आनी भनेको म भइहाल्यो होइन, एख आनी मिगिया, मिगिया ले, एख आनी मिगियाले तखनात, तखनात तखनात रकेबेत, रकेबेत सॉरी रकेबेत यो त हो है, रकेबेत रकेबेत, हाउ डु आई गेट टु द ट्रेन स्टेसन, म ट्रेन स्टेसनसम्म कसरी पुग्न सक्छु भनेर सोध्नु पऱ्यो भनेदेखि, सोध्यो कसैले भनेदेखि यसलाई हिब्रूमा कसरी भनेर सोध्दो रहेछ त, एख आनी मिगियाले तखनात रखेबेत, तखनात एख आनी मिगियाले तखनात रखेबेत है त। अब सेन्ट्रल स्टेसन, सेन्ट्रल सिटी सोध्नु पऱ्यो मैले होइन, वर इज द कहाँ छ भनेर सोध्नु पऱ्यो, सेन्ट्रल सिटी कहाँ छ भनेर सोध्नु पऱ्यो है त मलाई। अब यहाँ डी नम्बरमा मैले तपाईँलाई भन्नु सोध्न जाँदैछु, वेयर इज
द सिटी सेंटर बस स्टेशन कहाँ छ भनेर सोधे हैन सिटी सेंटर कहाँ छ भनेर मैले सोधे ए फो सिम्पल छ यो चाहिँ ए फो हमरकज ए फो ह मरकज मरकज ए फो हमरकज भनेको चाहिँ सिटी सेन्टर कहाँ छ भनेर सोधेको अब सोद्धाखेरि गो स्ट्रेट भनेर तपाईँलाई कसैले भन्यो है कहाँ छ सिटी सेन्टर भनेर सोद्धाखेरि एफओ मर्काज भनेर कसैले सोध्यो भनेदेखि अब त्यसमा अर्को रेस्पोन्स आयो होइन सरी रेस्पोन्स आउँदाखेरि के भयो भनेदेखि गो स्ट्रेट गो स्ट्रेट गो स्ट्रेट भनेर भन्छ सिधा जाऊ भनेर भन्दाखेरि हिब्रोमा के भनिन्छ सिधा जाऊलाई ओल्खी मेसार सिधा जाऊलाई ओल्खिम ओल्खिम एसआर एसआर भनेको सिधा ओल्खिम भनेको हिँडेर जानु अथवा जानु जाउँ ओल्खिम एसआर भनेर भन्यो अब त्यही कुरालाई अब अर्कोमा भन्दाखेरि टर्न लेफ्ट होइन देब्रेपट्टि जाउँ टर्न लेफ्ट देब्रेपट्टि जाऊ भनेर भन्दाखेरि निम यस मेला निम स्मोला स्मोला प्रिम स्मोला भने है प्रिम प्रि स्मोला भनेको चाहिँ देब्रेपट्टि जाऊ अब दाहिने जाऊ भनेर भन्नु पऱ्यो दाहिने जाऊ भनेर भन्दाखेरि टर्न राइट टर्न राइट टर्न राइट भनेर भन्यो भनेदेखि त्यसलाई प्रिम यमिना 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 भनेको दाहिने अघि नै भनिसकेको छु मैले तपाईँहरूलाई प्रेम यानि यमिना भनेको चाहिँ दाहिने जाऊ न भनेर भनेको त्यो भनेको प्रेम यमिना है त अब के कुरा भन्नु पऱ्यो आफ्टर द ट्राफिक लाइट टर्न राइट ट्राफिक लाइट पछि चाहिँ दाहिने लाग है त आफ्टर द ट्राफिक लाइट आफ्टर द ट्राफिक लाइट टुवर एन्ड टर्न राइट नेपालीमा यसलाई के भनेको भन्छ कि ट्राफिक लाइट पछि दाहिने लाग आफ्टर द ट्राफिक लाइट टर्न राइट त्यो भनेको चाहिँ हिब्रोमा के भनेर भनिन्छ भनेदेखि अखरे आफ्टर भनेको अखरे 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 रमजोर रमजोर ट्राफिक भनेको रमजोर हो होइन रमजोर यमिना ये मिना अखरे रमजोर यमिना आफ्टर भनेको अखरे ट्राफिक भनेको रमजोर यमिना भनेको राइट अखरे रमजोर यमिना भनेर भनेको इट इज नट इट इज फार अर नियर भन्नु पऱ्यो इट इज फार अर नियर इट इज ए सरी इज इट हुनु पऱ्यो नि मैले इट इज भनेर लेखिदिन्छु सरी है इज इट फार अर नियर टाढा छ कि नजिक छ होला यो भनेर सोध्नु पऱ्यो भनेदेखि कसरी सोध्दो रहेछ त हिब्रोमा जे रखोक रखोक अर करोव जे रखोक अर करोव भनेको चाहिँ रखोक भनेको टाढा करोव भनेको नजिक के यो टाढा छ या नजिक छ भनेर सोधेको के त्यहाँ बस जान्छ भनेर मैले सोध्नुभयो है त
त्यो के त्यहाँ जब बस जान्छ डज द बस गो देयर डज द बस गो देयर के त्यहाँ बस जान्छ त भनेर सोध्नु पऱ्यो है त के त्यहाँ बस जान्छ त सेन्ट्रल बस स्टेसनमा भनेर सोध्नु पऱ्यो भनेदेखि ए जे अत्तबुस सरी ए जे अत्तबुस ले सामा ए जे एस अत्तबुस ले सामा भनेर एस भनेको के त्यहाँ बस जान्छ भनेर सोध्नु पऱ्यो भनेदेखि डस डस द बस गोदियर भनेको एज एज एस एस अतबस बस भनेको हिब्रोमा अतबस है त अटोबस अटो हुँदैन अटो हुन्छ है सरी अटो हुँदैन यहाँनिर हिब्रोमा अटो भनेर भन्ने गरिन्छ है अटो हुँदैन अटो अटो बस ए इज अटो बस नोसेया नोसेया लेसामा के त्यहाँ अटो बस जान्छ भनेर भनेको एज ए अटो बस नोसे एज अटो बस नोसेयासामा इज अटो बस नोसेयासामा भनेर भन्यो अब त्यो सोध्नु पऱ्यो विच अटो बस गोज भनेर होइन विच अटो बस कुन अटो बस जान्छ भनेर सोध्नु त पऱ्यो अब सोधिसकेपछि त होइन विच बस गोज देयर विच बस गोज देयर ए जे अटो बस नोसेयासामा ए जे अटो बस ए जे सरी ए जे अटो बस नोसेयासामा भनेर सोध्नु पऱ्यो है त ए जे अटो बस अटो बस नोसेया सामा भनेर सोध्नु पऱ्यो विच अटो बस गोज देयर कुन अटो बस जान्छ त्यहाँ भनेर सोध्नु पऱ्यो भनेदेखि ए जे अटो बस नोसेया सामा ए जे अटो बस ओलेक सामा भनेको चाहिँ कुन अटो बस त्यो ठाउँमा सिटी सेन्टरमा जान्छ होला हजुर भनेर सोधेको अब वेयर इज अटो अटो स्टप भनेर सोध्नु पऱ्यो बस स्टप अथवा अब यहाँनिर वेयर इज बस स्टप वेयर वेयर इज बस स्टप वेयर इज बस स्टप भनेर सोध्यो भनेदेखि एफओ अतखाना एफओ तखाना एफओ तखाना तखाना मर्कजित भनेर भन्ने गरिन्छ है अटोबसलाई चाहिँ जानेर एफओ तखाना भनेर सोध्नु पऱ्यो अब त्यही कुरालाई तखाना कहाँ छ भनेर सोधेको चाहिँ एफओ तखाना भनेर सोधेको अब त्यसलाई हामीले के भन्न सक्छौँ गो स्ट्रेट ओल्खी मेसार भनेर पनि भन्न सक्छौँ टर्न लेफ्ट निमिसमला भनेर पनि भन्न सकिन्छ टर्न राइट प्रेमिया मिना भनेर पनि भन्न सक्छौ है त अब त्यसो सोध्नु पऱ्यो मे आई ह्याभ टिकट प्लिज अटो बसमा चल्नलाई टिकट चाहिन्छ इजरायलमा होइन मे आई ह्याभ टिकट प्लिज भनेर सोध्यो मे आई ह्याभ टिकट प्लिज भनेर के म टिकट
पाउन सक्छु भनेर म्यासेज गरे अथवा भन्यो उसले सोधे कसैले भनेदेखि कर्दिस विवा कसा कर्दिस टिकटलाई के भनिन्छ कर्दिस भनेर भन्ने गरिन्छ है कर्दिस विवा कसा यो चाहिँ कर्दिस भनेको टिकट मागेको है कर्दिस विवा कसा भन्नु भनेको अब सोध्नु त पऱ्यो अब नयाँ ठाउँ होइन थाहा छैन कसरी ओर्लिने भनेर वेयर डु आई गेट अफ वेयर डु आई गेट अफ म कहाँ ओर्लिने भनेर सोधेँ म कहाँ ओर्लिने भनेर सोधेपछि एफओ अनि एफओ अनि चरिख चरिख लरे देत लरे देत यो भनेको चाहिँ वे डु आई गेट अफ भनेको कहाँ म कहाँ ओर्लिने भनेर भन्यो भन्नु पऱ्यो भनेदेखि एफओ अनि चरिख लरे देत एफओ अनि चरिख लरे देत भन्नु भनेको अब इजरायलमा चाहिँ कस्तो हुन्छ भने कस्तो छ भनेदेखि ट्याक्सी हुन्छ अनि अटोबस हुन्छ अनि ट्रेन स्टेसन हुन्छ माथि मैले तपाईँलाई ट्रेन स्टेसनको बारेमा कुरा गरेँ त्यसपछि अहिले बस स्टेसनको बारेमा कुरा गरेँ अब म तपाईँहरूलाई सेरुट स्टेसनको बारेमा अथवा सेरुटको बारेमा कुरा गर्दैछु सेरुट भनेको सानो ट्याक्सी जस्तो हुन्छ दसजना जति मान्छे चढ्न मिल्छ त्यसमा दसजनाभन्दा बढी मान्छे बस्न मिल्दैन अब बसमा त धेरै लामो लामो हुन्छ धेरै मान्छेहरू पनि चढ्ने गर्छ त्यसमा चाहिँ इज दिस कम्युनियल ट्याक्सी इज दिस अ कम्युनल ट्याक्सी भन्नु सोधेँ के यो ट्याक्सी हो भनेर कमन ट्याक्सी हो भनेर सोध्यो अब यसलाई हिब्रूमा कसरी सोध्छ भनेदेखि जोत सरी जोत मोनित मोनित सेरुट सेरुट भनेर सोध्ने गरिन्छ इज दिस कम्युनल ट्याक्सी भनेर सोध्यो भनेदेखि जोत मोनित सेरुट भनेर भन्ने गरिन्छ ध्यान दिएर सुन्नु होला है त अब मैले तपाईँहरूलाई सोधेँ अथवा कसैले पनि तपाईँहरूलाई सोध्नुभयो इजरायलमा अथवा कुनै पनि जग्गामा इजरायली जुइसहरूले सोध्यो भनेदेखि वेयर आर द ट्याक्सी टु जेरुसलाइम वेयर आर द ट्याक्सी टु जेरुसलाइम जेरुसलाइम जाने ट्याक्सी कहाँ पाउन सकिन्छ भनेर भन्यो भनेदेखि तपाईँहरूले भन्नु पऱ्यो होइन इफ अनि युथ वेयर इज द ट्याक्सी टु जेरुसलाइम इफ अनि युथ ले जेरुसलाइम इफ अनि युथ ले जेरुसलाइम वेयर आर द ट्याक्सी टु जेरुसलाइम भनेर सोध्नु पऱ्यो भनेदेखि जस्तै अब यो कम्युनियल ट्याक्सीको बारेमा भने मैले तपाईँहरूलाई अब तपाईँहरूलाई सोध्यो हुन्छ वेयर आर द ट्याक्सी टु जेरुसलाइम वेयर आर द ट्याक्सिस टु जेरुसलाइम जेरुसलम भनेको इजरायलको क्यापिटल सिटी हो है बुझिराख्नु होला काम लाग्न सक्छ हजुरहरूलाई अब वेयर आर द ट्याक्सिस टु जेरुसलम अब मुनित सेरुतमा जानु पऱ्यो कहाँ जाडो जाने कुन जेरुत मुनित सेरुत चाहिँ जेरुसलम जान्छ भनेर सोध्नु पऱ्यो भनेदेखि कहाँको मुनित सेरुत चाहिँ जेरुसलम जान्छ कहाँबाट जान्छ भनेर सोध्नु पऱ्यो भनेदेखि इफ अ मुनित ले जेरुसलम एफओ अ मोनित अथवा मुनियोत अ मुनियोत
ले यरुसलाइम यरुसलाइम जेरुसलम भन्दैन है हिब्रूमा यसलाई यरुसलाइम भनेर भन्ने गरिन्छ है एफओ अमुनियोत ले यरुसलाइम जेरुसलाइम जाने चाहिँ ट्याक्सी कहाँ पाइन्छ भनेर सोधेको मलाई जानु छ आई निड टु गो आई निड टु गो मलाई जानु छ आई निड टु गो भनेर भन्दाखेरि आई निड टु गो आई ह्याभ टु गो भनेर भन्दाखेरि अनि चरिख ल लेखेत अनि चरिख ल ले खेत अनि चरिख ल लेखेत है त अनि चरिख ल लेखेत भनेर भन्यो क्यान आई अर्डर ट्याक्सी प्लिज भनेर भन्नु पऱ्यो है त तपाईँहरूलाई अब क्यान यु अर्डर मी अ ट्याक्सी प्लिज भनेर कसैलाई तपाईँलाई रिक्वेस्ट गर्नु पऱ्यो के तिमी मेरो लागि ट्याक्सी अर्डर गर्न सक्दैछौ भनेर अर्डर गर्यो इफ सर अ लज मेन मुनित भनेर भन्यो होइन के क्यान आई अर्डर क्यान यु अर्डर मी अ ट्याक्सी प्लिज के तिमी मेरो लागि ट्याक्सी अर्डर गरिदिन सक्छौ भनेर रिक्वेस्ट गरेँ प्लिज भनेर रिक्वेस्ट गरेँ इफ सर लज मेन मुनित बेबाकाश भनेर पनि भन्न सकिन्छ प्लिज भनेको बेबाकाश इफ सर लज मेन मुनित बेबाकाश भनेर भन्यो अब उसलाई ट्याक्सी अर्डर गर्न मन लागेन अनि उसले जवाफमा के दियो भनेदेखि द ट्याक्सी स्टेसन इज अन द्याट कर्नर द ट्याक्सी स्टेसन इज अन द्याट कर्नर ट्याक्सी स्टेसन चाहिँ त्यो कर्नरको छेउमा छ त्यो कर्नरमा छ भनेर भनिदियो भनेदेखि तखना मुनित तखना मुनित अथवा मुनियोत होइन धेरै ट्याक्सीहरू छ भनेदेखि मुनियोत तखना मुनियोत श्याम बपनीमा तखनात मुनित श्याम बपनीमा ट्याक्सी स्टेसन त्यो कर्नरमै छ त्यो छेउमै छ त भनेर भन्न खोजेको उसलाई यानि कि उसलाई ट्याक्सी अर्डर गर्दिन मन लागेन छ त्यही भएर उसलाई ट्याक्सी अर्डर गर्ने ठाउँ त्यहाँ छेउमै चाहिँ छ त भनेर भनेको चाहिँ कसरी भन्दो रहेछ भनेदेखि तखनात अमुनियोत श्याम बपनीमा तखनात मुनियोत श्याम बपनीमालाई त्यसरी भन्ने भनेर भन्ने गरिँदो रहेछ हवस् त धन्यवाद आजको लागि यति नै थ्याङ्क यू फर लिसनिङ मी एन्ड वाचिङ मी अब अरू बाँकी सिरिजहरू लिएर म हजुरहरूको सामु भोलि फेरि उपस्थित हुनेछु धन्यवाद आज मैले तपाईँहरूलाई हिब्रूको फर्स्ट वर्ड्स होइन हेलो बाई यस नो ठिक छु धन्यवाद एक्सक्युज मी यस्तै वर्डहरू पढाएँ फर्स्ट वर्ड पढाएँ अनि त्यसपछि हिब्रूको प्रनाउन्सहरू पढाएँ हि सी इट दे यस्तोहरू पढाएँ त्यसपछि ट्रान्सपोर्टेसन डिरेक्सनको हरूको बारेमा थोरै पढाएँ अनि त्यसको बारेमा अलिअलि ओरिएन्टेसन पनि दिएँ मैले तपाईँहरूलाई आशा गर्दछु मैले पढाएका कुराहरू हजुरहरूले नमस्ते हजुरहरूलाई आज म मौसम यानि कि सिजन एन्ड वेदर है मौसम सम्बन्धी पढाउन जाँदैछु मौसम भनेको हिब्रूमा मेज गभिर
गर्मी मौसमलाई के भनिन्छ हिब्रूमा, जाडो मौसमलाई के भनिन्छ होइन, अब हावालाई के भनिन्छ, सूर्यलाई के भनिन्छ, चन्द्रमालाई के भनिन्छ होइन, यो सम्बन्धी हामीहरू कन्भर्सेसन पनि गर्नेछौँ। नमस्ते, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेजको वेदर यानि कि मौसम, वेदर क्लाइमेटको बारेमा पढाउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला है त। सिजन वेदर यानि कि मेजिक गभीर, हिब्रूमा भन्नुपर्दा मेजिक गभीर है। गर्मी मौसमलाई इङ्ग्लिसमा समर भनिन्छ भनेदेखि हिब्रूमा काइच भनेर भनिन्छ। जाडो मौसमलाई हिब्रूमा जाडो मौसमलाई इङ्ग्लिसमा विन्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खोरेफ भनेर भन्ने गरिन्छ। अर्को रह्यो हावा, हावालाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा अविर भनेर भन्ने गरिन्छ होइन। अर्को रह्यो सूर्यलाई इङ्ग्लिसमा सन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सेमेस भनेर भन्ने गरिन्छ, सेमेस होइन। हिमपातलाई इङ्ग्लिसमा स्नोफल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सेलेग भनेर भन्ने गरिन्छ, सेलेग। अर्को रहेको छ चन्द्रमा, चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ यारेयाख भनेर भन्ने गरिन्छ। तारालाई तारालाई इङ्ग्लिसमा स्टार भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ कोखोब भनेर भन्ने गरिन्छ, कोखाब होइन, कोखाब अलिकति केर्मेर भयो, कोखाब भनेर भन्ने गरिन्छ। पानी पर्नु अथवा वर्षा हुनु, नेपालीमा भन्नुपर्दा वर्षा हुनुलाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ गेसेम भनेर भन्ने गरिन्छ। अब म हजुरहरूलाई शब्दहरू पनि एउटा सेन्टेन्स जस्तो भयो, कस्तो भन्दा सेन्टेन्सहरू भन्यो होइन, सेन्टेन्सहरू पनि म तपाईँहरूलाई बनाएर भन्न जाँदैछु होइन, ध्यान दिएर सुन्नु होला है त। अब हामी कसरी भन्न सक्छौँ भनेदेखि टुमरो इज, म तपाईँहरूलाई इङ्ग्लिसमा भन्न जाँदैछु, टुमरो एक्जाम्पल है, सेन्टेन्स भनौँ है, सेन्टेन्स त किन भन्नु, कन्भर्सेसनै भन्नु, दुईजनाले एक आपसमा गरेको कन्भर्सेसनै भनेर भनिदिउँ हामी होइन। कसरी भन्दै कन्भर्सेसन भनौँ है त, कन्भर्सेसन्स है, वार्तालाप है इङ्ग्लिस नेपालीमा भन्नुपर्दा कन्भर्सेसन नै भन्नपट्टि लागौँ हामी होइन। वान नम्बरमा रहेको छ, जस्तै वान नम्बर भन्दा पनि नाम नै मेन्सन गरेर भनिदिन्छु म होइन, राम, रामले भन्यो होइन, टुमरो द स्काई विल बी क्लियर मे बी we can go to the sea। यसलाई नेपालीमा भन्दाखेरि रामले के भन्यो अरे भनेदेखि होइन, भोलि आकाश भोलि आकाश सफा छ, सायद हामी समुद्र
समुद्र हेर्न जान सक्छौ कि भनेर सोध्यो है त। अब यो कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा अब यही कुरालाई हिब्रूमा भन्नुपर्दा चाहिँ कसरी भनिन्छ है त, टुमोरो स्काई विल बी क्लियर, मेबी वी क्यान गो टु द सी, भोलि आकाश सफा छ सायद हामी समुद्र हेर्न जान सक्छौँ कि भनेर सोध्यो। समुद्र जान सक्छौ कि भन्यो, हेर्न जान भन्दा समुद्र जान सक्छौ कि भनेर सोध्यो है त रामले सोध्यो। भनेदेखि अब त्यसलाई हिब्रूमा कसरी भन्ने भनेदेखि मखार, मैले हजुरहरूलाई माथि भनेको सेन्टेन्स सबै राखेर बनाएको हो यो, अरू कुनै पनि नयाँ वर्ड्सहरू राखेको छैन है मैले यसमा। मखार हिए बहिर भनेको चाहिँ क्लियर स्काई है, बहिर भनेको क्लियर स्काई, बहिर भनेर म हजुरहरूलाई यहाँ माथि पनि भन्न जाँदैछु होइन, बहिर है, बहिर बहिरलाई क्लियर स्काई भन्ने गरिन्छ है, बहिर भनेको चाहिँ क्लियर स्काई हो है। त्यसपछि मखार ये बहिर हुलाई, सरी हुलाई हुलाई अनाख्नु अनाख्नु ओल्खिम ले याम, याम भनेको सी है, सीलाई हिब्रूमा याम भन्ने गरिन्छ, समुद्र नेपाली भन्नुपर्दा याम। ल सुन्नुहोस् है त, रामले के भन्यो भनेदेखि अब इङ्ग्लिसमा भन्दाखेरि टुमोरो द स्काई विल बी क्लियर, मेबी वी क्यान गो टु द सी, यसलाई नेपालीमा भन्दाखेरि भोलि आकाश सफा छ सायद हामी समुद्र जान सक्छौँ कि भनेर भन्यो रामले। भनेदेखि त्यही कुरालाई हामीले हिब्रूमा कसरी भन्न सक्छौँ भनेदेखि रामले हिब्रूमा त्यसलाई कसरी भनेर भन्यो भनेदेखि मखारिए बहिर हुलाय नाख्नु ओल्खिमले याम भनेर भन्यो। अब त्यही कुरालाई श्यामले कसरी रिप्ले गर्यो है त, श्याम भनेर मैले नामै मेन्सन गर्दैछु होइन, ध्यान दिएर सुन्नु होला। श्यामले के भन्यो भनेदेखि टुमोरो इज गोइङ टु बी रेन, सो मेबी वी कान्ट गो टु दि सी। श्याम, टुमोरो इज गोइङ टु बी रेन, मेबी वी कान्ट गो टु द सी। अब यसलाई नेपालीमा भन्दाखेरि सायद भोलि पानी पर्छ मलाई लाग्दछ कि हामी सी यानि कि समुद्र जान सक्दैनौ भनेर भन्यो। अब त्यसलाई श्यामले हिब्रूमा चाहिँ कसरी भन्छ भनेदेखि हिब्रूमा चाहिँ श्यामले कसरी भन्यो भनेदेखि मखार योरेद गेसेम, मखार योरेद गेसेम हुलाई अनाख्नु वतेर एत
लेलेखेत ले याम। सायद भोलि पानी पर्न पर्छ, मलाई लाग्छ कि हामी समुद्र जान सक्दैनौँ, यानि कि क्यान्सल गरौँ भनेर भन्न खोजेको उसले। मखार यो रेत गेसिम हुलाइ अनाख्नु बतेर एत लेलेखेत ले याम भनेर श्यामले रिप्लाई गर्यो है। अब त्यसमा के भन्न भनेर भन्यो भनेदेखि श्यामले त्यस्तो भन्यो होइन। अब अर्को रह्यो कस्तो हुन्छ भनेदेखि, इजरायलमा अब इजरायलमा जा गर्मी नै हुन्छ होइन, अब बाह्र महिनामा धेरै टाइम धेरै गर्मी हुने, नेपालको जस्तै वेदर हो यहाँ पनि होइन, गर्मी धेरै हुन्छ। तर यहाँ इजरायलमा चाहिँ पानी एकदम कम पर्छ, पानी परे पनि जाडो महिनामा पर्छ, कि विन्टरमा पर्छ है पानी, गर्मी महिनामा त्यति पानी पर्दैन, विन्टरमा पर्छ पानी, तर एकदमै कम पानी परिदिन्छ इजरायलमा। अब हामी यसमा के भन्न सक्छौँ भनेदेखि, जाडो महिना जस्तो हामी विन्टरको बारेमा कुरा गरौँ भयो, अब होइन विन्टरको बारेमा कुरा गर्दाखेरि इजरायलमा चाहिँ विन्टरमा हिउँ पर्छ, हिउँ पर्ने भनेको सबै जग्गामा हिउँ पर्ने होइन, कि एउटा सर्टेन ठाउँ छ होइन, खार्मोन भन्ने, माउन्ट खार्मोन भन्ने, त्यहाँनिर चाहिँ हिउँ पर्छ र धेरै नेपालीहरू त्यहाँ हिउँ खेल्नलाई जाने गर्छ, नेपाली होस् चाहे इजरायलीहरू, सबैजना जुइसहरू सबैजना होइन, स्केटिङ गर्नको लागि, हिउँ खेल्नको लागि होइन, अब हरेक कुरा रमाइलो गर्नको लागि, फनको लागि पनि जाने गर्दछन् त्यो जग्गामा घुम्नको लागि। अब म त्यसको लागि एउटा सेन्टेन्स बनाउँदैछु हजुरहरूलाई, स्नोफल अथवा विन्टरको लागि जोडेर होइन, ध्यान दिएर सुन्नु होला। टुमरो, अब अर्को नाम मैले के राख्न चाहेँ भनेदेखि, जस्तै मानौँ अर्को नाम मैले राख्न खोजेँ गीता, गीता है, गीताले भनिन् कि टुमरो आई एम गोइङ टु माउन्ट खार्मोन, टुमरो आई एम गोइङ टु माउन्ट खार्मोन टु प्ले स्नो। म भोलि चाहिँ, अब नेपालीमा भन्दाखेरि, नेपालीमा है, नेपालीमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि, म भोलि हिउँ खेल्नको लागि, हिउँ खेल्नको लागि माउन्ट खार्मोन जाँदैछु भनेर नेपालीमा भन्यो। अब त्यही कुरोलाई गीता र हिब्रूमा कसरी भन्छ भनेदेखि, हिब्रूमा है, हिब्रूमा कसरी भन्छ भनेदेखि, मखार अनि ओलेखेत ले माउन्ट यसलाई राम्रोसँग लेखौँ, मखार अनि ओलेखेतले माउन्ट खार्मोन मखार अनि ओलेखेतले माउन्ट खार्मोन ले सखेक इम सेलेक भनेको यु है, सेलेक भनेको हिउँ भयो। भोलि चाहिँ म माउन्ट खार्मोन चाहिँ सेलेक खेल्नको लागि, यानि कि स्नो खेल्नको लागि, हिउँ खेल्नको लागि जाँदैछु भनेर भन्यो भनेदेखि। अब अर्कोमा चाहिँ फेरि त्यसमा अब के भयो भनेदेखि, अब फेरि रामले चाहिँ लास्टमा गएर रामले चाहिँ के भन्यो भनेदेखि होइन, रामले चाहिँ फेरि लास्टमा गएर के भन्यो भनेदेखि, लुक the sun came out maybe we will go to the sea
नेपालीमा भन्नु पर्दा तीनजना साथीहरूको कन्भर्सेसनमा होइन तीनजना साथीहरूले कुरा गर्दाखेरि रामले अब फेरि लास्टमा के भन्यो भनेदेखि हेर्नुहोस् हेर त अहिले त फेरि घाम लाग्यो मेबी भोलि हामी सिनै जान्छौँ कि भनेर भन्यो है लुक द सन केम आउट हेर त घाम लाग्यो यानि कि सूर्य लाग्यो भन्न खोजेको सूर्य बाहिर निक्ल्यो भन्न खोजेको है घाम लाग्यो मेबी वी विल गो टु द सिम सायद हामी सी पो जान्छौँ कि सायद हामी समुद्र है सीलाई समुद्र भनिन्छ नेपालीमा समुद्र नै पो जान्छौँ कि पो जान्छौँ कि जान्छौँ कि भनेर भन्यो अब त्यो कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि तिरु हेर भनेको तिरु सनलाई के भन्छ भनेको थिएँ मैले तपाईँहरूलाई माथि पढाउँदै जाँदाखेरि फर्स्टमा सेमेस भनेको थिएँ होइन सेमेस तिरु सेमेस एचा बहुज एचा बहुज नभन्यो एचा मात्र भन्यो होइन सेमेस यानि घाम लाग्यो भनेको तिरु सेमेस एचा हुलाई अनाख्नु हुलाई अनाख्नु ओल्खिम यसलाई यसरी नभने किन अलिकति अर्को वेमा भनौँ है हामी अलिकति राम्रो वेमा तिरु सेमेस एचा हुलाई अनाख्नु बखोल जोत ओलेखेतले याम बखोल जोत ओलेखेतले याम ओलेखेत भन्दा पनि ओल्खिमले याम भनौँ है किनकि साथीहरू जाने भनेपछि ओल्खिम भनिदिउँ होइन हामी यहाँ ओलेखेत मात्र नभनिदिउँ हुलाई बखोल जोत ओल्खिमले याम ओल्खिम भनेपछि ग्रुपिङमा भएको भएर ओल्खिम भनेको है ओल्खिमले याम भनेर भन्यो अब सबैले लास्टमा के भन्यो भनेदेखि ओके ठिक छ ओके फाइन भन्यो भनेदेखि इङ्ग्लिस हिब्रोमा नेपालीमा ठिक छ भनेर भन्यो होइन ठिक छ भन्यो भनेदेखि हिब्रोमा बेसेदर भनेर भन्यो अब यसो मैले यो कन्भर्सेसनलाई पनि टुङ्गाएँ है अब म तपाईँहरूलाई एकचोटि अन्तिममा फेरि रिपिट गरिदिँदैछु ध्यान दिएर सुन्नु होला है त सी वेदर लाई हिब्रोमा भन्नुपर्दा मेजे गभिर भनेर भन्ने गरिन्छ गर्मी मौसमलाई समर यानि कि काइट्स भनेर भन्ने गरिन्छ हिब्रोमा भनेदेखि जाडो मौसमलाई विन्टर इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रोमा भन्नुपर्दा खोरेफ भनेर भन्ने गरिन्छ हावालाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा अविर भनेर भन्ने गरिन्छ सूर्यलाई इङ्ग्लिसमा सन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा सेमेस भनेर भन्ने गरिन्छ हिमपातलाई इङ्ग्लिसमा स्नोफल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा सेलेक भनेर भन्ने गरिन्छ चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा एरियाख भनेर भन्ने गरिन्छ बहिर क्लियर स्काई यानि कि बाहिर एकदम राम्रो सनी डेलाई चाहिँ हिब्रोमा बहिर भनेर भन्ने गरिन्छ बहिर हिब्रोमा भनेको है यो चाहिँ हिब्रोमा बहिर भनेर भन्ने गरिन्छ तारालाई इङ्ग्लिसमा स्टार भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा कोखाब भनेर भन्ने गरिन्छ पानी पर्नु वा वर्षा हुनुलाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ भनेदेखि हिब्रोमा गेसेम भनेर भन्ने गरिन्छ अब हामी यसमा कन्भर्सेसन जुन मैले गराएको थिएँ म त्योलाई फेरि रिपिट गर्दैछु ध्यान दिएर सुन्नु होला यो कन्भर्सेसनमा चाहिँ तिनजना साथीहरू हुनुहुन्छ होइन तिनजना साथीमा राम श्याम अनि गीता राम श्याम र गीता भने तिनजना साथीहरू कुरा गर्दै हुनुहुन्छ होइन यहाँ चाहिँ के भनेर कुरा वेदरको बारेमा मात्र कुरा हुँदैछ है टुमरो द स्काई विल बी क्लियर मेबी वी क्यान गो टु द सी भोलि आकाश सफा छ सायद हामी समुद्र जान सक्छौँ कि भनेर रामले कुरा गर्यो अब रामले त्यसलाई त्यसरी भन्दाखेरि हिब्रोमा चाहिँ कसरी भन्न सक्छ भन्दाखेरि हामीले रामले चाहिँ मानौँ अब रामले हिब्रोमा कसरी भन्यो भनेदेखि हिब्रोमा चाहिँ मखार हिए बहिर
बहिर उलाई अनाख्नु ओल्खिमले याम मखार ये बहिर हुदै हुलाई अनाख्नु ओल्खिमले याम भनेर भन्यो। अब त्यही कुरालाई स्यामले के भन्यो भनेदेखि टुमरो इज गोइङ टु बी रेन, टुमरो इज गोइङ टु बी रेन सो मेबी वी कान्ट गो टु द से, सायद भोलि पानी पर्छ कि मलाई लाग्छ कि हामी समुद्र जान सक्दैनौ भनेर भनेदेखि भन्यो भनेदेखि स्यामले हिब्रोमा चाहिँ उसले कसरी भन्छ भनेदेखि अब मखार योरत गेसेम, गेसेम भनेको पानी रेन होइन, मखार भनेको भोलि, योरत भनेको पर्नु होइन, मखार योरत गेसेम हुलाई भनेको मेबी है, हुलाई अनाख्नु बतेर एथ लेले खेतले याम, हुलाई अनाख्नु बतेर एथ लेले खेतले याम, मखार योरत गेसेम भोलि पानी पर्छ होइन, सायद भोलि पानी पर्छ, हुलाई अनाख्नु बतेर एथ लेले खेतले याम, उलाई अनाख्नु बतेर एथ लेले खेतले याम है। अब त्यसमा फेरि गीता भन्ने साथीले के भन्छ भनेदेखि टुमरो आई एम गोइङ टु माउन्ट खर्मोन, टुमरो आई एम गोइङ टु माउन्ट खर्मोन टु प्ले स्नो। गीताले त्यसमा बिचमा के भन्यो भनेदेखि भोलि म हिउँ खेल्नको लागि माउन्ट खर्मोन भन्ने इजरायलको जग्गामा घुम्न जाँदैछु भनेर भन्यो भनेदेखि त्यही कुरालाई हिब्रोमा चाहिँ गीताले कसरी भन्छ भनेदेखि मखार अनि ओले खेतले माउन्ट खर्मोन ले सखेक सेलेक, ले सखेक इम सेलेक भनेर, सर ले सखेक इम सेलेक भन्दै होइन, सखेक सेलेक मात्र भन्दै होइन ल, मखर अनि ओले खेत ले माउन्ट खर्मोन ले सखेक सेलेक, सेलेक भनेको हिउँपात होइन त भनेर भन्यो भनेदेखि अब फेरि रामले लास्टमा चाहिँ लास्टमा जसले चाहिँ सुरुमा कन्भर्सेसन स्टार्ट गरेको थियो उसले फेरि के भन्यो भनेदेखि लुक द सन केम आउट मेबी वी विल गो टु द सी, हेर्नुहोस् त बाहिर, हेर त साथीहरू बाहिर घाम लाग्यो त, सायद हामी भोलि सी पो जान्छौँ कि भनेर भन्यो, हेर त घाम लाग्यो सायद हामी समुद्र नै पो जान्छौँ कि भनेर उसले साथीहरूलाई भन्यो। भनेदेखि त्यो कुरालाई हिब्रोमा रामले कसरी भन्न सक्छ भनेदेखि तिरु सेमेस एच्चा हुलाई अनाख्नु बखोल जोत ओल्खिमले याम मखार, मखार पनि थपिदिउँ होइन, मखार उलाई मखार, मखार भनेर थपिदिउँ होइन, मख तिरु सेमिस एच्चा उलाई मखार अनाख्नु बखोल जोत ओल्खिमले याम, याम भनेको सी समुद्र, हेर त घाम लाग्यो सायद हामी समुद्र नै पो जान्छौँ कि भनेर भनेको। ओके अब तिनजना साथीहरूले के भन्यो भनेदेखि ओके फाइन इङ्ग्लिसमा भयो, नेपालीमा भन्दाखेरि ठिक छ भनेर भन्यो भनेदेखि हिब्रोमा बिसेदर ल ठिकै छ नि त अब जाउँ न त त्यसो भए सी नै भनेर लास्टमा डिसाइड भएको। ओके बिसेदर भनेको ठिक छ भनेर भनेको है। ओके आजको क्लासमा हामीले समुद्र सरी समुद्र होइन कि मैले भन्न खोजेको सी, अनि त्यसपछि बाबाट अब रह्यो सेलेक, अनि त्यसपछि रह्यो गेसेम यानि कि रेन होइन, वेदरहरू कस्तो खालको वेदर, अनि त्यसपछि रह्यो सिजनको बारेमा हामीले पढ्यो भनेदेखि आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ होला होइन। यदि हजुरहरूलाई अरू नै कुनै कुराहरूमा हिब्रोमा